तरकारी खेतीमा रासायनिक विषादीको प्रयोगले हरेक नागरिकको भान्सामा विष पुगेको गम्भीर विषयलाई सचेतना जगाउँदै बुटवलका 3 महिलाले सङ्गठित रूपमा जैविक विषादीको उत्पादन थालेका छन्। सहकर्मी रामप्रसाद आचार्यको एक रिपोर्ट। तरकारी खेतीमा रासायनिक विषादीको प्रयोगले हरेक नागरिकको भान्सामा विष पुगेको गम्भीर विषयलाई सचेतना जगाउँदै बुटोलका 3 महिलाले सङ्गठित रूपमा जैविक विषादीको उत्पादन थालेका छन्। ठूलो मात्रामा तरकारी उत्पादन हुने स्थानमा मात्रै नभएर कौशी खेतीका लागि समेत आफै बनाएर प्रयोग गर्न सकिने जैविक विषादी उनीहरूले आफ्नो बारीमा प्रयोग गरेर परीक्षण गरेर नै उत्पादन तथा बिक्री वितरण थालेका हुन्। बुटोल उपमहानगरपालिका 13 बेलबासका यी महिलाले लुम्बिनी जैविक विषादी तथा एग्रो सेन्टर संस्था बनाएर यसको उत्पादन थालेका छन्। गाई गोरुको काँचो मल तथा वनजङ्गल तथा घर छेउमा रहेका विभिन्न जडीबुटीजन्य वनस्पतिहरू कुहाएर यस्तो विषादीको उत्पादन गरिन्छ। यसरी उत्पादन गरिने विषादीमा कुन वनस्पतिको कति मात्रा राख्ने भन्ने विषयमा भने उनीहरूले विभिन्न परीक्षण तथा कृषि र जडीबुटी क्षेत्रमा काम गर्ने जानकारहरूसँग परामर्श लिने गर्दछन्। बेलबासका रिता घिमिरे, मधुकला कुँवर र शान्ता घिमिरे मिलेर यस्तो नमुना कामको थालनी गर्नु भएको हो। सेन्टरका अध्यक्ष रिता घिमिरेले गृहिणी महिलाले यसका लागि विशेष ध्यान दिन सके एकातिर घर छेउका खेतीयोग्य जग्गा पनि प्रयोगमा ल्याएर छत तथा कौशी खेती प्रयोगमा ल्याएर आत्मनिर्भर बन्न सकिन्छ भने आफ्नो भान्सामा विषादी रहित तरकारी पुर्याउन सकिने बताउनुहुन्छ। कोरोना महामारीपछि घरमै बसेर गरिएका विभिन्न अध्ययन अनि परीक्षणबाट यस प्रकारको काम गर्ने सोच आएको उहाँको भनाइ छ। स्थानीय तथा प्रदेश सरकारले हरेक क्षेत्रमा यस खालका योजनालाई प्राथमिकताका साथ अगाडि बढाउन सके एकातिर स्थानीयको आत्मनिर्भरता बढाउने छ भने विषादीका कारण बढ्दो विभिन्न रोगहरू घटाउने अध्यक्ष घिमिरेको भनाइ छ। हामीले वनस्पति ल्याएर विषादी गराएर यसले हामीले सानो तरकारी करेसा बारीमा तरकारी उत्पादन गर्दाखेरि रासायनिक बिना जैविक विषादी प्रयोग गरेर खानुपर्छ र हामी स्वस्थ रहनुपर्छ भन्ने सोच आएर हामी यो सुरु गरेका हौँ र यसलाई यो विषादी बनाउनका लागि हामी जङ्गलमा गएर हामी हाम्रा वरिपरि जङ्गलमा पाइने प्रशस्त जडीबुटीहरू छन्। हामीले त धेरै जानेर पनि त्यसको प्रयोग गर्न अल्छी गरिरहेको कारणले र त बनाउन पनि अल्छी गर्ने भएर त्यसको वास्ता नगरेर रासायनिक विषादीमा बढी जोड दिइरहेका थियौँ र सेन्टरका सञ्चालक शान्ता घिमिरेले हरेक तरकारीमा जैविक विषादी र भिटामिनको प्रयोगले उत्पादन पनि बढ्ने र भान्सा विषादी रहित हुने भएकाले विशेष ख्याल गर्न आग्रह गर्नुहुन्छ। सानो लगानीमा पनि यो विषादीको उत्पादनले थोरै तरकारी बारीमा प्रयोग गर्न सकिने र यसलाई व्यावसायिक रूपमै विस्तार गर्न सकिने बताउनुहुन्छ। सेतो तिलबाट भिटामिन पनि बन्दो रहेछ र बिरुवालाई चाहिने प्रोटिन पाइदो रहेछ। त्यसबाट तिल पिसेर तिल अनि बाख्राको त्यो बर्किमलालाई पिसेर मसिनो बनाएर तिल बाख्राको बर्किमला अनि भेली मिसाएर त्यसलाई पनि त्यही गौमूत्रमै जसरी विषादीको लागि राखियो त्यसरी नै राखेर फेरि त्यसलाई पनि छानेर त्यो भिटामिन पनि तयार पार्यौँ हामीले। त्यो भिटामिनले पनि हामीले प्रयोग गरेर हेर्यौँ एकदमै राम्रो काम गरिरहेको छ। यदि सबै कुराहरू गर्दै जाँदाखेरि हामीले अब यहाँ सहरिया बसाइ खेतीयोग्य जमिन कम भए तापनि कौशी खेती गर्नेहरू प्रशस्तै हुनुहुन्छ। यहाँ घरको छतमै जमिन आफ्नो घर अगाडि जमिन नभए पनि घरको छतमै त्यो खेती गर्ने मान्छेहरू पनि थुप्रो हुनुहुन्छ। सानो लगानीबाट सुरु गरेको यो अभियानले उनीहरूलाई अहिले भ्याइ नभ्याइ भएको छ। उनीहरूको यो कामलाई देखेर अहिले प्रदेश तथा स्थानीय सरकारका प्रतिनिधिले चासो राख्न थालेका छन् भने विभिन्न टोल समूहमा पुगेर उनीहरूले यसबारे तालिम समेत दिन थालेका छन्। वातावरण क्षेत्रका जानकार अग्रज पत्रकार डीआर घिमिरेले महिलाहरूको यो सक्रियता देखेर आफूले पनि विभिन्न क्षेत्रका जानकारहरूसँग यसबारे सूचना लिएको बताएको विभिन्न जडीबुटी तथा वनस्पति सङ्कलनमा हिँडेको बताउनुहुन्छ।
महिलाहरूको यो सक्रियतापछि नेपालमा जैविक विषादी प्रयोग किन आएन, यति सहज ढङ्गले उत्पादन हुने र प्रयोग गर्न सकिने विषयलाई जनप्रतिनिधिले किन चासो दिएनन् भन्ने विषयलाई चासोका साथ अगाडि बढाइएको उहाँको भनाइ छ। उहाँले यस्तो खालको अभियानले तरकारीमा आत्मनिर्भरता बढाउनुका साथै नागरिकको स्वास्थ्यमा आउने सकारात्मक प्रभावका बारेमा नियामक निकायको ध्यान जान जरुरी रहेको बताउनुभयो। यसमा चाहिँ एउटा त यसको समस्या के होला भन्दाखेरिमा सरकारी कर्मचारीमा होला, उनीहरूले यसलाई जति चाहिँ जुन हदसम्म उनीहरूले पब्लिकमा लिएर जानु पर्थ्यो यो इस्युलाई लैरहेछन् उनीहरूले चाहिँ। अर्को जसले गर्न खोजिरहेछ उनीहरूलाई प्रमोट गर्ने काममा पनि यिनीहरूको ध्यान गएको छैन। त्यसो भएर अनि राजनीतिक रूपमा नेतृत्व गर्नेले यसलाई दृढ एउटा इच्छा शक्ति लिएर यो काम गर्नुपर्छ भनेर पनि भनिरहेछन्। अब हामीले मलको कुरा गर्ने भनेदेखि अब हामीले रासायनिक मल उस्तै पर्ने भनेदेखि इन्डियाबाट हामीले ल्याउन नसकेर प्रायः चाहिँ हरेक कृषि मन्त्रीहरू विवादमा तानिन्छन् हैन। यही रासायनिक मलका कारणले गर्दाखेरि उसको कुर्सी चाहिँ रहने कि जाने भन्ने स्थिति आउँछ। तर हामीले चाहिँ अब भनौँ न एउटा हिसाबले यो परम्परागत हिसाबले जस्तो गोबरको कुरा, यिनी वनस्पतिहरूको कुरा, यिनलाई प्रयोग गरेर कसरी चाहिँ यिनलाई थोरैबाट धेरै उत्पादन गर्न सकिन्छ भन्ने कुरा हामीले चाहिँ त्यतातिर सरकारको ध्यान गएको छैन। रासायनिक मलको अभावले उत्पादन घटेको र रासायनिक विषादीको प्रयोगले बढाएको विभिन्न रोगबारे यो खालको अभियानले केही कम गर्नेछ। हरेक दिन भान्सामा विष पिरहेका नेपालीलाई सचेतना जगाउने यस्ता अभियानलाई थप प्रभावकारी बनाउन सबै सरकारवाला पक्षको ध्यान जान जरुरी छ। लुम्बिनी टेलिभिजनका लागि क्यामेरामा रोमनाथ पोखरेलका साथ रामप्रसाद आचार्यको रिपोर्ट।